We are celebrating, also we are observing glaucoma week. 7 देखि 14 सम्म glaucoma week भइरहेछ. अब glaucoma. यो glaucoma भन्नाले नेपालीमा जलबिन्दु भनिन्छ. र जलबिन्दु चाहिँ के रहेछ त? हल्का गरेर तपाईहरुलाई जानकारी दिन्छु. के कस्तो हामी सबैलाई मोतीबिन्दको आइडिया छ, अरु बिमारीको आइडिया छ, तर ग्लकोमा जलबिन्दु जुन नेपालीमा भन्छौं त्यसको आइडिया अलिकति लिमिटेड छ हामीमा. र यो डिजिजले हाम्रो कस्तो प्रकारले समाजमा फैलिँदैछ त, कस्तो प्रकारले मानिसहरूलाई अन्धो बनाइदिँदैछ त दिनरात. इट्स किलिङ अस. इट हैज बिकम अ किलर डिजिज अननोइङली. हामी ब्लाइन्ड भइरहेछौं, अन्धो भइरहेछौं. यो कुरोहरु हामीलाई थाहा छैन. वी डोन्ट नो अबाउट दैट. अलिकति जिस यो कुरोहरु हामी बुझ्न जाउँ. र यो वर्षको थीम ग्लकोमाको वीकमा चाहिँ द वर्ल्ड इज ब्राइट, सेभ योर साइट. दृष्टि हाम्रो जीवनको एकदमै मूल्यवान कुरो हो. हामी आँखाले गर्दा नै सबै कुरा आजसम्म गरिरहेको छौँ, चलाइरहेको छौँ, हाँसिरहेको छौँ. र दृष्टि प्रिजर्भ गर्न एकदमै इम्पोर्टेन्ट छ. र कसरी गर्ने अब यो बिन्दुबाट हाम्रो रोकथाम त भन्नाले अलिकति बाक जानु पर्यो. आँखा हाम्रो लागि एउटा क्यामेराको काम गर्छ. त्यसले फोटो खिच्छ. फोटो खिचेर हाम्रो ब्रेनमा लान्छ र ब्रेनबाट हामीलाई यस्तो प्रकारले छरिएर हामीलाई एउटा दृष्टि देखाइदिन्छ जसले गर्दा हामी रातो, नीलो, हरियो कुनै पनि व्यक्ति मानिसहरूलाई देख्न सक्छौं. अब जलबिन्दु भन्ने रोगले चाहिँ यो दृष्टि र यसलाई कसरी असर गर्दछ, हाउ डज इट इफेक्ट भन्दाखेरि चाहिँ हामीले हेर्ने जुन चाहिँ शक्ति छ त्यसको एउटा नर्भ छ, इम्पोर्टेन्ट नर्भ छ. त्यो नर्भले गर्दा हामी देख्छौँ. त्यो नर्भको अप्टिक नर्भ हो त्यो. र यो ग्लकोमा भन्ने डिजिज जुन चाहिँ छ त्यसमा चाहिँ यो अप्टिक नर्भ ड्यामेज हुन जान्छ. अब अलिकति वृत्तान्त भनौँ भने यो हाम्रो आँखा एउटा फ्लुइड, एउटा पानी पदार्थ अर्थात् एउटा फ्लुइड एउटा पानीमा बगिरहेको हुन्छ. त्यसलाई विट्रस फ्लुइड भनिन्छ. त्यो विट्रस फ्लुइड, यो आँखा यतिकै हाम्रो बाहिर यसरी हामी देखिरहेको छौँ, यो भित्रको त्यो विट्रस फ्लुइड हुन्छ. यो फ्लुइडले गर्दाखेरि हाम्रो आँखा स्टेबल अर्थात् एउटै जग्गामा बसिरहेको हुन्छ. र आँखाको पनि एउटा प्रेसर हुन्छ. त्यसलाई इन्ट्राअकुलर प्रेसर भनिन्छ. जस्तो शरीरको अरू प्रेसर हुन्छ, बीपी हुन्छ, हामी नाप्छौँ, ब्लड प्रेसर शरीरको नाप्छौँ, त्यस्तै आँखाको पनि एउटा प्रेसर हुन्छ. त्यसलाई इन्ट्राअकुलर प्रेसर भनिन्छ. र यो इन्ट्राअकुलर प्रेसरसँग चाहिँ अप्टिक नर्भ जब ड्यामेज हुन जान्छ त्यति बेला यो प्रेसर बढ्ने पनि गर्छ, नबढे पनि अप्टिक नर्भलाई ड्यामेज गर्ने गर्छ. र यसको पश्चात हाम्रो भिजन, वी लुज आवर भिजन. हाम्रो एक्युटी जुन चाहिँ वरिपरि हेर्ने भिजुअल फिल्डहरू हुन्छन्, हामी यसरी हेर्दाखेरि, हजुरहरूलाई यसरी हेर्दाखेरि दाहिने देब्रे जुन चाहिँ देख्छौँ, यही आँखा सिधा गर्दा पनि त्यसलाई भिजुअल फिल्ड भनिन्छ. त्यो फिल्डलाई पनि अफेक्ट गर्छ. किन भन्दाखेरि अप्टिक नर्भ ड्यामेज हुने गर्छ. त हु आर द मोस्ट एफेक्टेड? को चाहिँ अफेक्ट हुँदछ धेरै गरेर हेऱ्यौँ भने इन्डिभिजुअल्स 40 वर्षदेखि माथिका इन्डिभिजुअल्सहरूलाई धेरै अफेक्ट गर्ने हुन्छ. अनि जसको चाहिँ ग्लकोमाको अलरेडी एउटा हिस्ट्री भइरहेको छ हेरिडिटरी, उहाँहरू पनि यो हाई रिस्कमा ग्रुपमा आउने गर्छ. मानिसहरू, डायबिटिजको मानिस, सुगर बिमारीले धेरै दिनसम्म दबाई खाइरहनु भएको छ भने ग्लकोमाको प्रकोप ज्यादा हुन्छ मात्रामा. मायोपिया, टाढो धेरै पावर भएको मानिसहरू, उहाँहरूले पनि ग्लकोमाको जलबिन्दुको आफूलाई याद गर्नुपर्छ, पिरियडिकली देखाउन आउनुपर्छ. उहाँहरूलाई पनि हुने संख्या हुन्छ. अनि हामीमा एउटा क्यारेक्टर छ. हामी के गर्छौँ भने समयको अभावले गर्दाखेरि, बिकज अफ ल्याक अफ टाइम, व्हाट वी डू इज समटाइम्स वी जस्ट गो टु अ सप. हामी एउटा दोकानमा जान्छौँ र हामी मेरो आँखा रातो भएको छ, माई आइज आर रेड, गिभ मी अ मेडिसिन भनेर माग्छौँ. तर हामी यो बुझ्दैनौँ कि त्यो मानिस फार्मासिस्ट हो, वा त्यो मान्छे मेडिकलमा छ, वा त्यो मान्छे सिम्पल काम गरिरहेको छ. र त्यो मानिसले हामीलाई दिएको दबाई ल्याएर
नपढेर पनि हामी हाल्ने गर्छौँ। त्यो मानिसले के दियो त? त्यो मानिसले एन्टिबायोटिक पो दियो कि त्यो मानिसले स्टेरोइड पो दियो कि त्यो हामी विचार गर्दैनौँ। र त्यो नगर्दाखेरि चाहिँ यो स्टेरोइडले हाम्रो आँखामा यो अप्टिक नर्भमा आएर धेरै दिनसम्म चलायो भने एउटा स्टेरोइड इन्ड्युस्ड ग्लकोमा भन्ने पनि हुन्छ। धेरै दिनसम्म न आँखामा दबाई हालिरहेको छु, तर कुन दबाई हालेको छु मलाई आफैलाई पनि थाहा छैन। त्यही भएर पिरियडिकली आई सर्जनकोमा जाने, अप्थाल्मोस्टकोमा जाने, खोजी गर्ने कि मैले कुन दबाई हालिरहेको छु। हामी बुझेर पनि त्यो कतिवटा मिस्टेक गर्छौँ, त्यसको लागि अलिकति अवेर चाहिँ हुनुपर्छ। र अर्को कुरो ग्लकोमा हुन जान्छ इन्जुरी पछाडि, चोट लागेपछि। सानो चोट लाग्यो भने हामी याद गर्दैनौँ, ए अलिअलि दुख्दैछ ठिकै छ जाति भयो। तर आइबलमा जब प्रेसर पर्छ त्यति बेला पनि अलिकति ड्राइभिङ गरेर जानुभयो भने पनि वा यहाँ यो बिल्डिङदेखि त्यो बिल्डिङमा जानुभयो भने पनि आँखाको प्रेसर इम्ब्यालेन्स हुने गर्छ, माथि तल हुने गर्छ। र ती मानिसहरू जो बेसी अफिनिटी छ ग्लकोमाको लागि उहाँहरूको प्रेसर पनि बढ्ने गर्छ। र इन्जुरी सानोभन्दा सानो चोटलाई पनि भुल्नु भएन। अर्को मुख्य कारण म्याच्योर क्याट्रेक्ट, ओभर म्याच्योर क्याट्रेक्ट, मोतीबिन्द। अहिले सबैलाई थाहा छ मोतीबिन्दको कुरो, एभ्रिबडी नोज अबाउट इट। अब यो मोतीबिन्द धेरै दिनसम्म यसरी नै राखेर अहिले गर्दिनँ अपरेसन, भोलि गर्दिनँ अपरेसन, पर्सि गर्दिनँ, धेरै दिनसम्म राखिराख्यो भने यसले पनि जलबिन्दु हुने धेरै कम्प्लिकेटेड क्याटरेक्ट हुन्छ। त्यसर्थ पछि अपरेसन गर्दाखेरि यो गाह्रो हुन जान्छ, किनभने यसले अप्टिक नर्भ ड्यामेज गर्नुहुन्छ। र ड्यामेज गर्दाखेरि चाहिँ अपरेसन गरेर पनि त्यसको दृष्टि आउने सम्भावना हुँदैन। अब सिम्पटम्सहरू थोरै मात्र हुन त सिम्पटम्सहरू धेरै भेरिएसन छ, अहिले पनि स्टिल सिम्पटम्सहरू डिस्कभर हुँदैछ, धेरै अर्को नयाँ नयाँ प्रकारको सिम्पटम्स पनि आउँछ। तर मुख्य सिम्पटम्सहरू के रहेछ त भन्दाखेरि घरमा बसेर जलबिन्दुको एक्जामिनेसन वा जलबिन्दु डायग्नोसिस हुँदैन। धेरै बेरसम्म एउटा रुममा बसेर हामीले मोबाइल चलायौँ, टिभी चलायौँ वा सिनेमा हलमा गयौँ भने र आँखा धेरै प्रकारले दुख्यो भने, इफ देयर इज अ प्रोलङ्ड पेन इन द आई स्टेइङ इन अ डार्क रूम, द्याट क्यान बी एन इन्डिकेटिभ अफ ग्लकोमा। द्याट क्यान बी वान इन्डिकेसन अफ ग्लकोमा। सो त्यसलाई पनि हामीले ए ठिक भइहाल्छ अन्धारोले गर्दा भनेर त्यतिकै गर्ने भएन कि मलाई ग्लकोमा छ कि एकपल्ट देखाउँ कि एकपल्ट इन्ट्राओकुलर प्रेसर नापौँ कि, त्यो पनि सोच्नुपर्छ। त्यसबाहेक यसो बत्तीमा हेर्दाखेरि इन्द्रेणी लागेको जस्तो बत्तीमा चस्मा लाएर पनि, चस्मा लाएर नलाएर भनेको छुइनँ मैले, चस्मा लाएर पनि मायोपिकहरूले धेरै पेसेन्टहरू ओपिडीमा आउँछ, उहाँहरूले कम्प्लेन गर्छ आई सी सर्टन हेलोज, चारैतिर रेनबो घुमेको छ, हेलोज भन्नु आउँदैन उहाँहरूलाई मेडिकली, इन्द्रेणी लाग्छ मेरो आँखाको वरिपरि भनेर पनि कम्प्लेन आउँछ। हाम्रो ग्लकोमा पेसेन्ट्स खरसाङमा धेरै छ, उहाँहरूले पनि यो कुरोलाई अलिकति अवेर हुन जरुरी छ। ग्लकोमा जलबिन्दु सिभियर हेडेक हुने पनि एउटा सिम्पटम। एकदम बेसी टाउको दुख्यो, मलाई के भएछ, म प्यारासिटामोल खान्छु, मेरो आधा कपाल दुख्यो, म जान्छु अनि म डक्टरलाई भन्छु मलाई माइग्रेन भएछ अनि अरू त म ठिकै छु। डक्टरले सजेस्ट गर्नुहुन्छ तपाईँ एकपल्ट, फिजिसियनले भन्नुहुन्छ एकपल्ट आँखामा देखाउनुहोस्, होइन ठिकै छु मलाई दबाई दिनुभएको छ, आइएम ओके। त्यो एउटा मिस्टेक आएर जलबिन्दुले पनि हेडेक, सिभियर हेडेक हुने चान्स छ विदाउट द पेसेन्ट नोइङ। सो त्यसलाई पनि हामीले मगजमा राख्नुपर्छ। अर्को कुरो फ्रिक्वेन्ट चेन्ज अफ ग्लासेस। आज यो चस्मा लगाएँ, 1 महिनापछि अर्को चस्मा लगाएँ, 2 हप्ता पछाडि, त्यस्तो पनि छ पेसेन्ट्सहरू। यो कलेक्टिभ सिम्पटम हो जुन चाहिँ मैले ओपिडीमा पाउँदैछु। यो सिम्पटमहरूलाई मैले यो बनाएको यो स्लाइड तपाईँहरूलाई देखाउनु। फ्रिक्वेन्ट चेन्जेस अफ ग्लासेस पनि इन्डिकेटिभ अफ ग्लकोमा। कन्टिन्युसली अकोमोडेसन, हाम्रो मासुहरू जुन चाहिँ हुन्छ चारैतिर आँखाको वरिपरि त्यो आँखालाई स्टेबल राख्ने, त्यो झिम्काउने, आँखा खोल्ने, त्यसको पनि एउटा मासपेसियहरू हुन्छ, तिनीहरूलाई पनि टेन्टेटिभली स्ट्रेस्ड भयो भने तिनीहरूले पनि छोडिदिन्छ हाल्ने। सो त्यति बेला ग्लकोमाको सिम्पटम सुरु हुनसक्छ र यो कुरोहरूलाई आफ्नो दिमागमा राख्नुपर्छ। अर्को मुख्य, अब यो एडभान्स स्टेज अफ ग्लकोमा भइसकेपछि मान्छेले एकदमै ट्युबुलर भिजन देख्छ। सानो भिजन पनि देखाउँदैछु पिक्चर्सहरू तपाईँहरूलाई।
यहाँ हेर्नुहोस् त यो नर्मल फन्डस हो माथिको हगि अनि नर्मल फन्डसको छेउमा ग्लकोमेटस फन्डस छ त्यो पहेँलो डल्लै भएको ग्लकोमा जलबिन्दु भएपछि मान्छेले त्यो भित्रबाट यस्तो हुन्छ यो चाहिँ हामी एक्जामिनेसन ओपिडीमा गरेर मात्रै बुझ्न सक्छौँ नर्मली मान्छेले चाहिँ यो भिजनदेखिको यो भिजन आउन सक्छ र एक्सट्रिम स्टेजमा चाहिँ यो ट्युबुलर भिजन हुन्छ मान्छेको जब चाहिँ मान्छेले याद गर्दैन र ट्युबुलर भिजनको पेसेन्ट्सहरू धेरै छ हाम्रोमा आउनेहरू यो कुरोहरू अलिकति याद गर्नुपर्छ न ग्लकोमाको टाइप्समा गयो भने हुन त टाइप्स हेऱ्यो भने धेरै छ धेरै ब्रान्चेस तर तपाईँहरूको लागि बुझ्नको निम्ति 2 इज भेरी इम्पोर्टेन्ट प्राइमेरी एन्ड सेकेन्डरी प्राइमेरी किलर किन भनेको भने नथापाइकन मानिस कम्ती आँखाले कम्ती हुनसक्छ एउटा मानिस हेर्दैछ हेर्दा यहाँनिर एउटा कालोपन वा यहाँनिर एउटा कालो म हेर्दैछु तर यहाँ एउटा स्याडो आएको जस्तो हुँदैछ यहाँ पनि एउटा स्याडो आएको जस्तो हुँदैछ यस्तो धेरै कम्प्लेन गरेर ओपिडीमा मेरो आउँछ मेरो पेसेन्ट्सहरूले भन्छ म्याडम मैले हेर्दाखेरि यता कालो देख्छु यता देख्दिनँ यता देख्छु यता देख्दिनँ त्यो पनि इन्डिकेटिभ भेरी मच अफ द अर्ली स्टेज अफ प्राइमेरी ओपन एङ्गल ग्लकोमा विच इज भेरी डिफिकल्ट टु डायग्नोज यो मिस हुन्छ ओपिडीमा पनि 2-3 पल्ट 3-4 पल्ट आउनै पर्छ देखाउनलाई र तपाईँलाई यस्तो प्रकारको सिम्टम छ भने चाहिँ आफ्नो फ्यामिलीलाई पनि आफ्नो गाउँघरलाई पनि भनिदिने र इन्डिकेटिभ यो सबै बुझाइदिने उहाँहरूले अब अक्युट ग्लकोमा चाहिँ एउटा कुरो के भने थाहा पाइहाल्छ मानिसले एकदम बेसी रेडनेस पेन त्यहाँदेखि मधुरो देख्नु यो मोतीबिन्द पनि हुन्छ मधुरो देख्यो मोतीबिन्द भयो होइन ग्लकोमा पनि हुनसक्छ एकदम बेसी आँखा मलाई त जय बङ्गला भयो होला अलिकति दबाई हालेर ठिक भइहाल्छ नो इट क्यान बी जलबिन्दु सो यु हेभ टु मेक अवेयर नट ओन्ली योरसेल्फ बट अल्सो दि पब्लिक अब डायग्नोसिसमा आउँदा त अब ग्लकोमा जलबिन्दु यत्रो कुरा गऱ्यौँ हाउ क्यान बी डायग्नोसिस 3टा चिजले हामी अहिले चाहिँ बुझ्न सक्छौँ कसरी जाँच गर्ने त डक्टरकोमा गएपछि के गर्छ त डक्टरले पहिला आँखाको प्रेसर नाप्नुहुन्छ त्यसपछि आँखामा दबाई हालेर फन्डस एक्जामिनेसन भन्छ भित्रपट्टिको पर्दा हेरिन्छ पछाडिपट्टि पर्दामा केही बिग्रेको छ कि छैन र अर्को चेन्जेस चाहिँ फिल्ड अफ भिजनमा यो इन्स्ट्रुमेन्टल हुन्छ इन्ट्राअकुलर प्रेसर आँखाको यसरी नापिन्छ हाम्रो ओपिडीमा पनि छ अप्लानेसन टोनोमिटर भनिन्छ यसलाई सुतारा श्रोत टोनोमिटर यो पनि छ र जो चाहिँ ग्लकोमाको मानिसहरू हुन्छ उहाँले एउटा पिरियडिक रेकर्ड गरेर यो इन्ट्राअकुलर प्रेसर प्लस डायबिटिज पेसेन्टमा डक्टर बारेले फ्राइडेको दिन डायबिटिक क्लिनिकमा पठाउनुहुन्छ म यसरी रेकर्ड गरेर लेखेर राख्छु र प्रत्येक डायबिटिकले इट इज इम्पोर्टेन्ट एन्ड इट सुड बी अल्सो रेकर्ड गरेर आफू राख्यो भने असल हुन्छ अब फन्डस एक्जामिनेसन अघि मैले भनिहालेँ आँखाभित्र वी पुट द ड्रप एन्ड देन वी डाइलेट देन द फन्डस देखिन्छ फन्डस भनेको आँखाको पर्दा हो र पर्दामा यो नर्मल फन्डसको अहिले तपाईँहरूको अहिले पनि तपाईँहरूलाई मैले आँखामा दबाई हालेर देखायो भने यही पिक्चरै देखिन्छ सेम थिङ है दिस इज द नर्मल फन्डस हामी आँखा यसरी देख्छौँ यो नर्मल फन्डस हो अब यसमा केही बिग्रेको छ भने वा अप्टिक नर्भ ड्यामेजहरू भएको छ अप्टिक नर्भले भेट्दै गरेको ग्लकोमाहरू छ भने चाहिँ यसमै हुन्छ चेन्जेसहरू विच इज भेरी इम्पोर्टेन्ट टु सी तर प्राइमेरी एङ्गल ओपन एङ्गल ग्लकोमा यो चेन्जेसहरू डिटेक्ट गर्नु गाह्रो हुन्छ यो हो ग्लकोमेटस फन्डस ग्लकोमेटस फन्डसले एउटा यहाँनिर कप र ससरको यो कप हामी चिया खाने कप र ससर जस्तो देखिन्छ यो फुल ग्लकोमेटस फुली डेभलप भएको ग्लकोमा हो एउटा प्लेट जस्तो देखिन्छ त्यसको माथि आफै एउटा सानो कप जस्तो देखिन्छ टक्रक्क राखेको सो यसलाई ग्लकोमेटस जब यो चेन्जेस व्हेन दिस चेन्जेस आर डिटेक्टेड in the OPD then we can become indicative that the patient is really suffering from advanced stage of glaucoma. So we should be careful enough not only to treat other disease also but also like disease indicative अरू डायबिटिसमा मायोपिया छ घरिघरि चस्मा चेन्ज गर्दैछ भने ग्लकोमा पनि एकचोटि इम्पोर्टेन्ट छ ल अघि मैले देखाइहालेँ यो ट्युबुलर भिजनको कुरो यो पेरिमेट्रिक भिजन फिल्ड हामीमा यो छैन अहिले तर दार्जिलिङ हस्पिटल सिलगढी हस्पिटलमा यो छ यो भिजुअल फिल्डले चाहिँ हामीले हाम्रो नर्भ हाम्रो आँखाको अप्टिक नर्भ कतिको ड्यामेज भएछ त जुन चाहिँ मैले अघि तपाईँहरूलाई भनिहालेँ कालोपन देख्दैछु नर्भ पनि यस्तो प्रकारले छरिएको हुन्छ
बा सुपिरियर क्वाड्रेन्ट पो गयो कि बा इन्फिरियर क्वाड्रेन्ट पो गयो कि कतापट्टिको भाग चाहिँ गएछ भनेर छुट्याउनको लागि यो टेस्ट गरिन्छ र यो टेस्टको रिजल्ट यस्तो हुन्छ राइट आई लेफ्ट आई र कुनै कुनै क्षेत्रमा अप्टिक नर्भको अलिअलि ब्रान्चेसहरू ड्यामेज भएको छ भने यस्तो प्रकारको स्याडो देखिन्छ यो स्याडोजहरूलाई स्कोटोमा भनिन्छ मानिसले धेरै बुझ्न सक्दैन प्राइमेरी एङ्गल ग्लकोमामा यो देखे तापनि मानिसले मलाई एकदम ग्रसली केही सिम्पटम छैन खालि अँध्यारोमा बस्दाखेरि मलाई अलिकति आँखा दुख्छ र अँध्यारोमा बस्दा म अलिअलि इन्द्रेणी देख्छु दिज आर द सिम्पटम लेभल्स सो त्यो सुन्ने बित्तिकै अलिकति अवेर हुनुपर्छ सबै कुराको अघि मैले भनिहालेँ फिल्ड अफ भिजन पेरिमेट्रीमा गरेपछि यो मोडर्नाइज पेरिमेट्रीमा यस्तो प्रकारका देखाउँछ है देखाएर राइट आई र लेफ्ट आईको दुईवटा छ कस्तो प्रकारले कतिको ड्यामेज त्यो नर्भलाई त्यो नसालाई कतिको ड्यामेज हुँदो रहेछ यसले हुन्छ अब अर्को एउटा मुख्य कुरा हाम्रो यहाँ मैले हुन त यहाँ क्वेसन आएकोदेखि धेरै देखेको छुइनँ 3टा मात्रै केस छ ग्लकोमा कन्जनाइटल मैले देखेँ नानीको आँखा ठुलो रहेछ त्यो पेरेन्ट्स कसरी आएको थियो भने सिम्पटम कमानमा बाट नानीको आँखा ठुलो रहेछ कति राम्रो हाम्रो नानी गाउँमा नानीको आँखा ठुलो रहेछ कति ब्युटिफुल नानी नो इट क्यान बी कन्जनाइटल ग्लकोमा इट क्यान बी मेगालोकर्निया ठुलो आँखा भएको नानी कति राम्रो नानी हाम्रो नानी त निलो आँखाले जन्मेको छ भगवानकै रूप लिएर इट क्यान बी ग्लकोमा सो त्यस्तो कुनै कसैको गाउँघरमा एनीवेयर यु सी प्लिज रेफर द पेसेन्ट वान्स टु दी ट्रिटमेन्ट धेरै लामो छैन यसको फलोअप भेरी इम्पोर्टेन्ट छ ट्रिटमेन्टमा जाँदाखेरि हामी एन्टिग्लकोमा ड्रग्स सुरु गर्छौँ अघि मेडिसिनले नहुँदाखेरि हामी लेजर गर्न जान्छौँ ट्राबेकुलोटोमी गर्न जान्छौँ अपरेसन्स यो पछिको कुरो यो ड्रप हाल्नलाई नै पेसेन्टको पेसेन्स इज भेरी इम्पोर्टेन्ट धेरै मानिसहरू वाक्क मानिसरहेको हुन्छ ग्लकोमाले गर्दा तर फलोअप इज भेरी इम्पोर्टेन्ट अझै एडभान्स टेक्नोलोजी हुँदैछ जस्तो प्रकारले बढ्दैछ अझै नयाँ ट्रिटमेन्टहरू पनि सुरु हुँदैछ तर फिलहालको लागि यो कुरोहरू चाहिँ आफ्नो गाउँघरमा यसो गएर यो डिजिज पनि यस्तो छ भनेर भनिदिनु भयो भने यो भनेको कुराहरू इट विल बी बेनिफिसियल मोस्ट इम्पोर्टेन्ट यो कुरोहरू तपाईँहरूले टेक होम मेसेज चाहिँ यो लिनुहोस् एकताल ग्लकोमा भयो भने रेगुलर फलोअप इज भेरी मच निडेड जुन चाहिँ हाम्रोमा छैन दिस इज भेरी इम्पोर्टेन्ट आज मैले एउटा ग्लकोमा पेसेन्ट हेरेँ ऊ गयो ऊ 6 महिना पछाडि टोटल नर्भ ड्यामेज लिएर आउँछ त्यो भएको कुरो हो मेरोमा रेकर्ड छ मैले रिसर्च गरेको छु मेरोमा रेकर्ड पनि छ मिरिकको पेसेन्टहरू टोटल ड्यामेज भएर जब सबैतिरको नर्भ गइसकेको हुन्छ ऊ सबतिर घुम्छ ऊ सब डक्टरकोमा जान्छ कसैले के गर्नु मिल्दैन फलोअप भेरी इम्पोर्टेन्ट कुन दबाई दिनेछु एन्टिग्लकोमा ड्रग्स एकताल चलाएपछि भेरिएसन्स छ कतिवटा एउटा ड्रग सुरु गरेर अर्को ड्रग अचानक सुरु गर्नु मिल्दैन कतिवटा क्यालकुलेसन्स गर्नुपर्छ त्यसले गर्दा चाहिँ पेसेन्टले चाहिँ एउटै काम गर्न सकिन्छ फलोअपमा चाहिँ आइदिनु पर्छ सो द्याट ट्रिटमेन्ट गर्नेले पनि खुसी भएर ट्रिटमेन्ट गर्नु मिल्छ आँखा जाती हुन्छ त्यो इम्पोर्टेन्ट छ यो कुरा अर्को एन्टिग्लकोमा ड्रग सुरु गरेपछि अघि नै मैले भनिहालेँ फलोअपमा यो लाइफ लङ नै कन्टिन्यू नै हुन्छ यो जबसम्म यसले नर्भ टोटली बन्द गर्न मिल्दैन किनभने यसले नर्भलाई छुइसकेको हुन्छ तर अर्ली स्टेज भेरी अर्ली स्टेजमा भेटायो भने चाहिँ इम्प्रुभमेन्ट छ भने केही दिनको लागि फर सम टाइम यु क्यान स्टप इट बट वान्स इट स्टार्टेड एन्ड वान्स इट अप्टिक नर्भ इज अफेक्टेड यु क्यानट स्टप इट है र यो जलबिन्दु इभन एउटा सिम्पल टर्च लाइट र डिरेक्ट अप्थाल्मोस्कोपले पनि हामी धेरै ठुल्ठुलो मेसिन पर्दैन एन्टिरियर चेम्बरको डेप्थले पनि हामी धेरै कुरो बुझ्न सक्छौँ सो त्यति डिफिकल्टी छैन हाम्रो यहाँ फेसिलिटिज पुरै छ र हजुरहरूलाई एउटै रिक्वेस्ट छ अब सिन्स हामीले ग्लकोमाको विक मनाइरहेको छौँ देखिरहेको छौँ र यति बिघ्न मान्छेहरूले यो डिजिजलाई सुनिरहेको छ तपाईँहरूले चाहिँ यो मेसेज सबलाई भनिदिने कि आज मात्रै होइन होला आज ग्लकोमा सक्यो होइन तपाईँहरू अब एउटा रेस्पेक्टेड मेडिकल पर्सनलहरू हो सबैतिर गएर सबैलाई भनिदिने गएर एकचोटि आँखा बचाउनु है ग्लकोमा भएन त मोतीबिन्दुमा मात्रै किन हुने ग्लकोमा पनि होस् जलबिन्दु पनि हुनसक्छ अनि यति भनेर आजको यो प्रोग्राम हजुरहरूको निम्ति म थ्याङ्क यू भन्न चाहन्छु र एउटा लाइन मैले लेखेको छु हामी यो एकैताल यो लाइफ पाउँछौँ है अनि होल लाइफै हामी 10 चोटि एउटै
वर्षमा बाँचिरहेको हुन्छौँ तर हामी त्यसलाई लाइफ भन्छौँ। तर लाइफ चाहिँ हामीले कति हेरौँ, कोभिड सिचुएसन्स हेरौँ, स्ट्रेसफुल लाइफ सबलाई हुन्छ, झन् आइमा मान्छेलाई धेरै हुन्छ भन्छ, तर मेल पर्सनलको पनि हुन्छ आफ्नो आफ्नो स्ट्रेस। सो त्यो स्ट्रेस लेभललाई चाहिँ आफ्नोमा छ कन्ट्रोल गर्न। लाइफलाई हामीले एकचोटि पाएको छौँ, लेट्स मेक इट भेरी युजफुल बाई लभिङ अल, बाई केयरिङ फर अल, बाई रेस्पेक्टिङ अल, and in the end working for all, as we usually all we do is, being a medical person, we always work for others, and let's continue our noble work here.